अब लास्ट टाइम हामीले डिस्कसन के गरेका छौँ भने नेगेटिभ लिगेन्ड्सहरू छन् भने तिनीहरूलाई कसरी बोल्ने, न्यूट्रल लिगेन्ड्सहरू छन् भने तिनीहरूलाई कसरी बोल्ने हैन। जस्तो यहाँ मैले सिकाइसकेको छु। न्यूट्रल लिगेन्ड्सहरूको केसमा NH3 एमोनियालाई एमिन भन्ने, वाटरलाई एक्वा, कार्बन मोनोक्साइडलाई कार्बोनाइल हैन, नाइट्रिक अक्साइडलाई नाइट्रोसाइल, यसरी एमाइड NH2 एमिडो भन्ने त्यो मेटलसँग सेन्ट्रल मेटानसँग लिगेन्डको रूपमा बोल्दाखेरि त्यसरी भनेको थिएँ। र त्यो पोजिटिभ लिगेन्ड्स त त्यति धेरै प्रयोगमा हामी युज गर्दैनौँ है, प्रयोगमा आउँदैन। तर अब मैले अर्को कुरा केमा जान चाहेँ भने जस्तो अब ठिक छ, हामीले लिगेन्ड्सलाई पहिले बोल्ने, लिगेन्ड्समा पनि अल्फाबेटिकल्ली बोल्ने भनेको छु। धेरै खालका लिगेन्ड एउटै कम्प्लेक्समा चाहिँ एकभन्दा बढी थरी लिगेन्ड्सहरू आयो भने तिनीहरूलाई अल्फाबेटिकल अर्डरमा बोल भनेका छौँ हामीले हैन, अथवा आयुपेकले हामीलाई त्यस्तो भनेको छ। अनि अल्फाबेटिकल्ली बोल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यो एउटै लिगेन्ड एकभन्दा बढी पनि हुनसक्छ। 3टा एमोनिया टाँसिएको, 4वटा वाटर टाँसिएको, त्यस्तो भयो भने त्यो लिगेन्ड्सको नम्बरलाई हामीले कसरी इन्डिकेट गर्ने त? 3वटा लिगेन्ड टाँसिएका छन् भने कसरी इन्डिकेट गर्ने त? 3वटा छन् भन्ने कुरा कसरी बुझाउने त? हो, त्यसको लागि लिगेन्ड्सलाई नम्बरिङ गर्नको लागि यतिवटा लिगेन्ड छन् भन्नको लागि ग्रीक प्रेफिक्सेसहरू, जस्तो 2टा छ भने डाई, 3टा छ भने ट्राई, टेट्रा, पेन्टा, हेक्सा हैन, यो एकदमै कमन कुरा भइहाल्यो। यो मैले नभने पनि तिमीहरूले बुझ्छौ। जतिवटा छन् त्यही अनुसार ग्रीक प्रेफिक्सेसहरू डाई, ट्राई, टेट्रा, पेन्टा यसरी राख्ने है। तर कहिलेकाहीँ के हुन्छ त भन्दा एउटै लिगेन्ड जुन छ नि, त्यो लिगेन्डको आफ्नो जुन नाम छ त्यो नाममा अलरेडी के हुन सक्छ त भन्दा त्यस्ता ग्रीक प्रेफिक्सेसहरू आएका हुन सक्छन्। त्यस्तो डाई, ट्राई, टेट्रा, पेन्टा हैन, अनि आइसो, नियो यस्ता खालका प्रेफिक्सेसहरू ग्रीक प्रेफिक्सेसहरू आएका छन् भने, कहाँ आएका छन् भने त्यो लिगेन्डको आफ्नो नामभित्र नै त्यस्ता चिजहरू, त्यस्ता प्रेफिक्सेसहरू कतै छन् भने त्यस्ता लिगेन्ड्सहरूलाई बोल्दाखेरि हामीले फेरि के भन्नु हुँदैन भन्दाखेरि फेरि त्यस्तै प्रकृतिका त्यही डाई, ट्राई, टेट्रा, पेन्टा भन्ने प्रेफिक्सेसहरू राखेर त्यसको नम्बरलाई इन्डिकेट गर्न पाइँदैन। ल हेर है, जस्तो मैले एउटा कुरा के भनेको भने यो इथिलिन डाइएमिन भन्ने एउटा लिगेन्ड छ। ल हेर त, मैले यहाँ देखाएको यो इथिलिन डाइएमिन भन्ने लिगेन्ड छ। अब यो इथिलिन डाइएमिन भन्ने लिगेन्डमा यो यसको नामै यही हो, इथिलिन डाइएमिन हो। तर यसको नामभित्र हेर त, तिमीले डाई भन्ने चिज यहाँ पनि देख्यौ नि, ए डाई देख्यौ हो। त्यो जुन प्रेफिक्सहरू मैले के भनेको थिएँ, त्यो नम्बर कतिवटा छन् लिगेन्ड भनेर प्रयोग गर्ने जुन प्रेफिक्सेसहरू छन् त्यो प्रेफिक्स त यो लिगेन्डको नामभित्रै यहाँ देखिएको छ। त्यस्तै अर्को हेर त, ट्राई अल्काइल फस्फिन भन्ने एउटा कम्पाउन्ड छ, लिगेन्ड हो। ट्राई अल्काइल फस्फिन भनेको फस्फिन भनेको PH3 भयो। त्यो फस्फिनको 3टा हाइड्रोजनलाई अल्काइल ग्रुपले रिप्लेस गर्यो भने त्यसको नाम चाहिँ ट्राई अल्काइल फस्फिन भन्ने हुन्छ। हो, त्यस्तो ट्राई अल्काइल फस्फिन भन्ने लिगेन्डको पनि नाममा हेर त ट्राई भन्ने सफिक्स यहाँ पहिले नै देखिसक्यो हो। यसरी चाहिँ अलरेडी यस्ता ग्रीक प्रेफिक्सेसहरू त्यो लिगेन्डको नाममा अलरेडी छन् भने त्यस्ता लिगेन्ड्सहरूलाई अब नम्बरिङ के तिनीहरूको नम्बरलाई इन्डिकेट गर्नको लागि फेरि त्यस्तै खालका लिगेन्ड्स प्रेफिक्सेसहरू युज गर्नु हुँदैन। जस्तो अब तिमीले 2टा इथिलिन डाइएमिन कतै छन् भने तिमीले अब यो इथिलिन डाइएमिन 2टा छन् भनेर देखाउनलाई तिमीले डाई इथिलिन डाइएमिन, अथवा 3टा छन् इथिलिन डाइएमिन भने ट्राई इथिलिन डाइएमिन, 4वटा छन् भने टेट्रा इथिलिन डाइएमिन यसरी लेख्न पाइँदैन। त्यो डाई, ट्राई, टेट्रा केही पनि लेख्न पाउँदैन। त्यस्तै यो ट्राई अल्काइल फस्फिनलाई पनि त्यहाँ मान 3वटा चाहिँ यस्ता ट्राई अल्काइल फस्फिन भन्ने 3वटा आएर टाँसिएका रहेछन् भने तिमीले फेरि के गर्न पाउँदैनौ, 3टा छन् भनेर देखाउनलाई ट्राई अल्काइल फस्फिन भन्न मिल्दैन, अथवा डाई ट्राई अल्काइल फस्फिन भन्न पनि मिल्दैन। कुनै पनि प्रेफिक्सहरू त्यो ग्रीक प्रेफिक्सेसहरू त्यो राख्न मिल्दैन। हो, त्यस्तो अवस्थामा हामीले के गर्ने त भन्दा त्यो लिगेन्ड्सहरूको नम्बरलाई इन्डिकेट गर्न अर्को क्याटेगोरीको प्रेफिक्सेसहरू राख्न पाइन्छ, अर्कै क्याटेगोरीको। जस्तो 2टा छन् भनेर देखाउनलाई 20 यहाँ कता छ हेर है त, ल हेर त। But in the case of ligands like ethylene diamine, trialkyl phosphate, etc., which already have such Greek prefixes in their name, for such ligands the suffixes like ल हेर 20 भनेर लेख्ने अरे, के को लागि 2टा छन् भनेर देखाउनलाई 20 भन्ने, 3वटा छ भनेर देखाउन पर्यो भने 30 भन्ने,
4वटा छ भनेर देखाउनु पर्यो भने टेट्राकिस भन्ने, 5वटा छ भन्नु भने पेन्टाकिस भन्ने, 6वटा लिगेन्ड टाँसिएको छ भने हेक्जाकिस हो। यसरी यस्तो खालका चाहिँ प्रिफिक्सेसहरु राखेर हामीले चाहिँ त्यो लिगेन्डको नाम के नम्बर चाहिँ यतिवटा छ भनेर देखाउन सक्छौं। ल अब एउटा एक्जाम्पल हेर, जस्तो यहाँ हेर, यो एमोनिया जुन छ नि यो त एमिन हो, यसको नाममा त त्यस्तो डाइ ट्राइ टेट्रा त केही पनि छैन, त्यही भएर दुईटा एमोनिया भएको हुनाले हामीले डाइ राख्न पाइयो। ल हेरे डाइ एमिन, ठीक छ। अब त्यसपछि यो इएन भनेको के अरे, मैले पटक पटक सिकाएको छु, इएन भनेको यही चीजलाई हो, इथिलिन डाइएमिन NH2CH2CH2 NH2 भन्ने लिगेन्डलाई हामीले सर्टली इएन भनेर लेखिन्छ भनेर मैले पहिले पनि तिमीलाई भन्दै आइरहेको थिएँ है। आज अब चाहिँ हामीले यो प्र्याक्टिसमा आयो। ल हेरी त्यही भएर इक्जाममा सोद्धाखेरि यस्तो लामो NH2CH2CH2 NH2 नलेखेर यस्तो EN होल 2 भनेर लेख्छ। यो EN होल 2 भनेको यस्ता इथिलिन डाइएमिन, यो एउटा लिगेन्ड हो नि, यस्ता यहाँ दुईटा छन् भनेपछि अब डाइ इथिलिन डाइएमिन लेख्न मिल्यो कि मिलेन भन त मलाई। जस्तो डाइएमिन डाइ इथिलिन डाइएमिन भनेर लेख्न पाइयो कि पाइएन? पाइएन। हो, नपाएपछि के गर्ने रे भने अब त्यस्तो अवस्थामा, किन भन्दा इथिलिन डाइएमिनको आफ्नो नाममा नै त्यस्तो डाइ भन्ने प्रिफिक्स अलरेडी छ, यो नामभित्र कतै काहीँ अगाडि पछाडि बिचमा जतासुकै होस् त्यहाँ छ। हो, त्यस्तो अवस्थामा अब हामीले यहाँनिर 20 भनेर लेख्ने, दुईटा इथिलिन डाइएमिन छन् भनेर 20 लेख्ने। कसैले यहाँ यसरी यो ड्यास पनि राखेको हुन्छ, आयुपेक सरी त्यो चाहिँ दिएकै छ मान्यता, केही छैन, त्यो ड्यास राखिदियो भने पनि त्यसलाई अन्यथा मान्न पर्दैन, नराख्दै पनि वास्तवमा यो नाम चाहिँ एउटै वर्ड हो के, त्यसलाई ग्याप स्पेस केही गर्न पर्दैन, स्पेस दिनै पर्दैन। यसलाई 20 भन्यो, अनि त्यो जुन लिगेन्ड छ त्यो लिगेन्डलाई चाहिँ ब्राकेटभित्र राख्ने 20 पछि। ल हेर इथिलिन डाइएमिन भनेको 20, इथिलिन डाइएमिन भनेको दुईटा इथिलिन डाइएमिन छन्। अनि त्यसपछि त्यो लिगेन्डहरु सकिएपछि अब सेन्ट्रल मेटलानलाई बोल्नुपर्छ, त्यो त म सिकाउँदैछु अहिले नात्यौ। अब कोबाल्ट भन्ने सेन्ट्रल मेटलान छ, कोबाल्ट भयो, त्यसपछि त्यसको अक्सिडेसन स्टेट 3 भनेर देखाउने हो, यो रुल म सिकाउँदैछु, पछि आउँछ। अहिले मैले त खाली लिगेन्डलाई मात्र नम्बरिङ गर्न मात्र सिकाइरहेको छु। अनि यो पछाडि चाहिँ यो भित्रपट्टि स्क्वायर ब्राकेटभित्र क्याटायन भयो, त्यसपछि बाहिरपट्टि एनायन चाहिँ क्लोराइड छन्, त्यो क्लोराइडको नाम लास्टमा आउँछ। ल अब यस्तै अर्को हेर त, यहाँ हेर CrEn होल 3Cl3 भयो भने अब तीनटा इथिलिन डाइएमिन भएको हुनाले यसलाई ट्रिस, बरु यहाँ क्यापिटल गराइदिउँ यसलाई है, ट्रिस इथिलिन। ल हेर ट्रिस भनेको तीनटा इथिलिन डाइएमिन भयो। ल EN तीनवटा छ नि त, ट्रिस इथिलिन डाइएमिन। अनि सेन्ट्रल मेटलान क्रोमियम छ, त्यसको अक्सिडेसन स्टेटलाई रोमन नम्बरमा लेख्नुपर्छ भनेको छ आयुपेकले, त्यो पछि आउँदैछ पालो, त्यही पनि अहिले प्र्याक्टिसमा आएको हुनाले भन्दै जाउँ। अनि अन्तिममा चाहिँ बाहिरपट्टि स्क्वायर ब्राकेटभन्दा बाहिरको चाहिँ एनायनहरूलाई बोल्ने। पहिले यो भित्रको क्याटायन हुन्छ, किनभने बाहिर 3टा Cl माइनस छ नि त, यसको अर्थ यो स्क्वायर ब्राकेटभन्दा बाहिर 3टा प्लस चार्ज छ भन्ने तिमीले बुझ्छौ, यो अस्ति नै पनि मैले सिकाइरहेको छु पटक पटक। ल अब अर्को हेर FeCN होल 2 CH3NC। ल हेर त अब आइसोसाइनाइड भयो, यो चाहिँ साइनाइड मात्रै भयो, यो चाहिँ मिथाइल आइसोसाइनाइड भयो, यस्तो नाम आयो। ल हेरी मैले अघि नै पनि बोलेको थिएँ नि त, आइसो नियो यस्तो चाहिँ पनि ग्रीक प्रिफिक्सेसहरु हो। यदि त्यस्ता खालका चीज आएको छ, ल हेरी अब पहिले त यो साइनोलाई बोल्न पर्यो नि अल्फाबेटिकल्ली, मिथाइल आइसोसाइनाइड भन्ने नाम भन्दा यम भन्दा त सी पहिले आयो नि त, त्यही भएर दुईटा साइनाइड भएको हुनाले डाइसाइनो। ल हेरी डाइसाइनो भयो। अब 4वटा मिथाइल आइसोसाइनाइड भएको हुनाले टेट्रा मिथाइल आइसोसाइनाइड भन्न पाइयो कि पाइएन यसलाई? भन के रे सर? अब यो यता हेर त, यो CH3NC भनेको त मिथाइल आइसोसाइनाइड हो नि। अब यहाँ मिथाइल आइसोसाइनाइड भन्ने लिगेन्ड हो, यसको नाम CN भएको भए मिथाइल साइनाइड हुन्थ्यो, NC भएपछि आइसोसाइनाइड हुन्छ भनेर अस्ति नै पनि सिकाएको छु मैले। हजुर। त्यो एम्बाइडेन्टेड लिगेन्ड्स कि पढाइन, पढाउँदैछु होला कि। ल सुन, अब मिथाइल आइसोसाइनाइड भन्ने लिगेन्ड हो। अब 4वटा मिथाइल आइसोसाइनाइड छन् भने कसरी बोल्ने यसलाई? टेट्रा टेट्रा आइसोसाइनाइड हो, त्यसो भन्न पाइएन। ल हेर त किन पाइएन भने मैले अघि भनेको थिएँ नि, यो मिथाइल आइसोसाइनाइड भन्ने जुन नाम छ लिगेन्डको,
त्यो नाममा अलरेडी आइसो भन्ने यस्तो प्रेफिक्स छ हेरी आइसो भन्ने प्रेफिक्स हो आइसो नियोहरू पनि त्यही डाइ ट्राइ टेट्रा पेन्टा जस्तै आइसो नियोहरू पनि पर्छ हो यस्तो आइसो भन्ने प्रेफिक्स यहाँ आएको हुनाले यसलाई पनि हामीले चाहिँ अब के भन्न पाइएन भन्दा टेट्रा मिथाइल आइसोसाइनाइड भन्न पाइएन त्यही भएर के राख्नु पर्यो त टेट्राकिस अनि मिथाइल आइसोसाइनाइडलाई चाहिँ ब्र्याकेटमा राख्ने त्यो लिगेन्डको नामलाई टेट्राकिस भनेको 4 वटा मिथाइल आइसोसाइनाइड अनि त्यसपछि बल्ल सेन्ट्रल मेटलान आइरन अनि यसको अक्सिडेसन स्टेट 3 भनेर यसरी हो यसरी हामीले लिगेन्ड्सहरुलाई नम्बरिङ गर्ने कतिवटा लिगेन्ड छन् भनेर देखाउनलाई यो कन्सेप्ट चाहिँ युज गर्छौं है यसलाई चाहिँ राम्रोसँग ध्यान देऊ है अलिकति कन्फ्युज हुन्छ कहिलेकाहीँ अब त्यसपछि म अर्को टाइपमा गएला हेरी यो नेमिङ अफ ब्रिजिङ लिगेन्ड्स अफ ब्रिज्ड पोलिन्युक्लियर कम्प्लेक्स यो के भनेको त भन्दा नेमिङ अफ ब्रिजिङ लिगेन्ड्स अफ ब्रिज्ड पोलिन्युक्लियर कम्प्लेक्स यो पोलिन्युक्लियर भन्ने शब्द जुन देख्यौ नि तिमीले यो पोलिन्युक्लियर भनेको के हो त भन्दा पोली भनेको धेरै न्युक्लियर भनेको न्युक्लियसहरु तर यहाँ यो न्युक्लियस भनेर कसलाई भनेको भन्दा सेन्ट्रल मेटलानलाई सेन्ट्रल मेटलान भएका भनेको एक भन्दा बढी सेन्ट्रल मेटलान एउटै कम्प्लेक्समा अहिलेसम्म मैले सिकाएकोमा जति पनि सिकाएँ सबैमा एउटा कम्प्लेक्समा एउटा सेन्ट्रल मेटलान छ तर अहिले मैले सिकाउन खोजेको के हो त भन्दा एक भन्दा बढी सेन्ट्रल मेटलान भएका हैन त्यस्ता खालका कम्प्लेक्सहरु जहाँनेर के भएको हुन्छ भने ब्रिज्ड भएको छ रे ब्रिज भनेको जोड्ने काम पुलको काम गरेको हुन्छ रे कसले गरेको हुन्छ त्यो दुईटा मेटलानलाई हैन पोलिन्युक्लियर भनेको दुई भन्दा बढी पनि हुन सक्छ तर अहिले हाम्रो लेभलमा मैले तिमीलाई सिकाउने भनेको जम्मा 2 वटा मात्रै मेटलान भएको सिकाउँछु र त्यो दुईटा पनि कहिलेकाहीँ के हुन्छ भन्दा फरक मेटलानहरु एउटा आइरन छ भने अर्को क्रोमियम कोबाल्ट छ भने अर्को निकेल पनि हुन सक्छ तर त्यस्तो पनि हामी जानु पर्दैन हामीले चाहिँ होमो पोलिन्युक्लियर कम्प्लेक्स होमो भनेको दुईटै सेम काइन्ड अफ मेटलान आइरन छ भने दुईटै आइरन कोबाल्ट छ भने दुईटै कोबाल्ट क्रोमियम छ भने दुईटै क्रोमियम हो त्यसलाई होमो पोलिन्युक्लियर कम्प्लेक्स हामीले पढ्ने त्यही हो त्यस्तोमा चाहिँ के हुन्छ भन्दा ब्रिजिङ लिगेन्ड्स भन्ने हुन्छ त्यो ब्रिजिङ लिगेन्ड्स भनेको के हो त भन्दा दुईटा जस्तो यहाँ हेर न यो एउटा कम्प्लेक्स हो यो कम्प्लेक्समा दुईटा सेन्ट्रल यो होमो पोलिन्युक्लियर भएको हुनाले दुईटा सेम काइन्ड अफ मेटलानहरु छन् एक भन्दा बढी छन् त्यही भएर पोली भयो पोलिन्युक्लियर भयो तर एक भन्दा बढी भनेको यहाँ दुईटासम्म हामीले पढ्ने भयो हुनाले दुईटा लेखेको दुईटा भन्दा बढी नै हुन्छन् 3 वटा 4 वटा मेटलानहरु भएको अवस्था पनि हुन्छ तर हामीले पढ्दैनौं त्यही भएर यो दुईटा सेन्ट्रल मेटलानलाई ब्रिजिङ गर्ने काम गरेको हुन्छ कुनै लिगेन्डले ब्रिजिङ लिगेन्ड भनेको जस्तो यो हाइड्रोक्सो ग्रुप छ नि यहाँ यो लिगेन्ड हो नि यो लिगेन्डले यो दुईटा मेटललाई जोडेको छ हो यस्ता लिगेन्ड्सहरुले ब्रिजिङ लिगेन्ड्सहरुले जोडेका पोलिन्युक्लियर कम्प्लेक्सहरुलाई हामीले कसरी नेमिङ गर्ने ल अब ध्यान दिएर सुन अब यस्तो खालको लिगेन्ड्सहरु के रे कम्प्लेक्सहरु आयो भने सबभन्दा पहिले मैले सिकाइसकेको छु लिगेन्ड्सलाई नै बोल्नु पर्छ त्यो रुल त हामीले बिर्सन भएन तर यहाँनेर अनि अर्को कुरा मैले एउटा सिकाएको थिए एक भन्दा बढी खालका लिगेन्ड्सहरु भयो भने कसरी बोल्नी अल्फाबेटिकल्ली बोल्नी हैन त्यो डिक्सनरीको चाहिँ अल्फाबेटिकल अर्डर अनुसार पहिले जुन अल्फाबेटिकल्ली पहिला आउँछ त्यसैलाई हैन तर यहाँनेर तर यहाँनेर माइक अफ गरिराख्नु भयो है तर यहाँनेर एउटा कुरा तिमीले के हेर्न पर्यो भने एउटा नमिल्ने कुरा के छ भने मैले रुलमा सिकाएको भन्दा नमिल्ने कुरा के छ भन्छौ भने एकदम ध्यान दिइराख है यो सुनेर बुझ्ने कुरा हो के सबै अनि यो जुन लिगेन्ड्स चाहिँ यो ब्रिजिङ पोजिसनमा छ नि हो ब्रिजिङ पोजिसनमा लिगेन्ड छ भने सबभन्दा पहिले त्यही ब्रिजिङ पोजिसनमा भएको लिगेन्डलाई बोल्नु पर्छ र यसरी ब्रिजिङ पोजिसनमा भएको लिगेन्डलाई बोल्दाखेरि कहिलेकाहीँ के हुन सक्छ भन्दा त्यो अल्फाबेटिकल अर्डर जुन मैले भनेको थिएँ नि त्यो उल्लङ्घन हुन सक्छ भयोलेसन हुन सक्छ हो त्यही भएर यदि ब्रिजिङ पोजिसनमा लिगेन्ड छ भने इरेस्पेक्टिभ टु देयर अल्फाबेटिकल अर्डर ब्रिजिङ लिगेन्ड शुड बी नेम्ड एट फर्स्ट बुझ्यौ नि पहिले ब्रिजिङ लिगेन्डलाई नै बोल्नु पर्छ र त्यो लिगेन्ड ब्रिजिङ पोजिसनको हो भनेर इन्डिकेट गर्नलाई त्यो लिगेन्डको नामको अगाडि म्यु भन्ने सिम्बल राख्नु पर्छ ल यहाँ हेर त अब मैले पहिले यो लिगेन्ड्समा
भन्ने यतापट्टि 5 वटा लिगेन्ड छन्, अर्को क्रोमियमसँग 5 वटा एमोनिया लिगेन्ड टाँसिएको छ, अनि हाइड्रोक्सो चाहिँ यो दुईटैसँग टाँसिएको छ भन्नुपर्छ हैन, ब्रिजिङ भएको हुनाले। र अब बोल्दाखेरि एमिन हो नि त, एमोनियाको त एमिन पहिले आउँछ हैन, पहिले त एमिनहरूलाई इनलाई बोल्न पर्ने हो नि, तर नबोलेर यो हाइड्रोक्सो एच ए भन्दा एच त पहिले आउने हैन अल्फाबेटिकल्ली, तर पनि यो ब्रिजिङ पोजिसनमा भएको हुनाले मैले यसलाई नै पहिले बोल्नुपर्छ, आइयुपेकले भनेको छ। त्यही भएर हेर त म्यू भनेको पोजिसन देखाउने रे, ब्रिजिङ पोजिसनको लिगेन्ड हो भनेर देखाउनलाई म्यू सिम्बोल राख्ने, म्यू अनि ड्यास गर्ने, अनि त्यो ब्रिजिङ लिगेन्डको नाम लेख्ने, द्याट इज हाइड्रोक्सो। ल हेरे म्यू हाइड्रोक्सो, बुझ्यो होइन, ब्रिजिङ पोजिसनमा भएको, म्यू भनेको ब्रिजिङ पोजिसनमा भएको हाइड्रोक्सो ग्रुप छ, हाइड्रोक्स अथवा ब्रिजिङ पोजिसनमा एउटा हाइड्रोक्सो ग्रुप छ जसले चाहिँ दुईटा मेटल आयनलाई जोड्छ भन्ने कुरा बुझिहाल्यो ब्रिजिङ भनेपछि। अनि त्यसपछि सुन, अब यहाँ दुईटा तरिका छ, एउटा तरिका के हुन्छ भने यहाँ 5 वटा एमोनिया छ, यहाँ 5 वटा एमोनिया, टोटल 10 वटा एमोनिया छ नि, त्यही भएर तिमीले एकैचोटि डेका एमिन भनेर लेख्न पनि मिल्छ। सुन है ध्यान दिएर, यहाँ दुईटा यो पनि गर्न पाइन्छ त्यो पनि गर्न पाइन्छ भन्ने केसहरू छ कि हो, त्यही भएर यहाँ दुई थरी कुराहरू आउन सक्छ, दुईटै कुराहरू ठिक छ है, त्यसरी लेख्दा पनि हुन्छ अर्को तरिकाले लेख्दा नि हुन्छ भनेर मैले यहाँ चाहिँ इक्जाम्पलहरूमा दुई थरी तरिकाले लेखिदिएको छु, तिमीहरू कन्फ्युज हुनु होइन। माथि यसरी लेख्यो सरले, तल फेरि त्यस्तै केस छ तर किन यसरी लेख्यो भनेर तिमीहरू कन्फ्युज नहुनु। मेरो उद्देश्य कन्फ्युज गराउने होइन कि के गराउने हो त भन्दा त्यसरी लेख्दा पनि हुन्छ यसरी लेख्दा पनि हुन्छ, आइयुपेकले यी दुईटै तरिकालाई चाहिँ मान्यता दिन्छ भनेर चाहिँ सिकाउन खोजेको, त्यसले गलत अर्थ लाग्न भएन, कन्फ्युजन हुन भएन। जसले यहाँ क्लियरली अहिले सुनिरहेछौ देयर विल बी नो कन्फ्युजन एट अल। र अब मैले के भने 5 वटा एमोनिया यहाँ र 5 वटा एमोनिया त्यहाँ छ भने एकैचोटि डेका एमिन भनेर 10 वटा एमोनिया भनेर लेख्न पनि पाइन्छ है, तर त्यो लेख्दा आइयुपेकले मान्यता दिएको छ, तर त्यो लेख्न भन्दा पनि रिकमेन्ड गरेको छ। त्यो के गरेको छ भन्दा जस्तो यो क्रोमियममा 5 वटा एमोनिया, यो क्रोमियममा 5 वटा एमोनिया छ भने दुई ठाउँमा, ल हेरी दुई ठाउँमा 5 वटा एमोनिया छ भनेर देखाउनलाई डाइ पेन्टा एमिन लेख्न मिल्ने कि नमिल्ने? ल भन त, डाइ भनेको दुई ठाउँमा, पेन्टा एमिन भनेको 5 वटा एमोनिया छ भनेको टोटलमा 10 वटा भयो नि त, दुई ठाउँमा 5 वटा भएपछि। त्यही भएर म्यू हाइड्रोक्सो 20 पेन्टाएमिन भनेर लेख्ने, यसरी लेख्न पनि पाइयो दुई ठाउँमा। यसरी 20 नलेखेर डाइ पेन्टाएमिन लेख्न पनि पाइन्छ कि पाइन्न भन त? पाइँदैन। भेरी गुड। किन पाइँदैन भने पेन्टाएमिन भनेको त लिगेन्डको नाम हो, हेर त्यो नाममा नै चाहिँ एमिन मात्रै होइन, त्यो लिगेन्डको अगाडि पेन्टा, यहाँ 5 वटा भएकोलाई पेन्टा भन्ने यही आइसक्यो, पेन्टा यहाँ आइसकेपछि यहाँ 5 वटा यहाँ 5 वटा भनेको दुई ठाउँमा 5 वटा भनेर यो 20 नलेखिकन डाइ पेन्टाएमिन गर्यो भने अहिले मैले सिकाएको कुराको उल्लङ्घन हुन्छ भनेको मतलब अलरेडी नाममा ग्रीक प्रेफिक्स अलरेडी छ भने फेरि त्यस्तै प्रकृतिको डाइ ट्राई लेख्न पाइँदैन हो। त्यो नपाइने हुनाले मैले के गरेँ भन त, 20 भनेको दुई ठाउँमा अथवा दुईवटा पेन्टाएमिन छन् भनेको दुई ठाउँमा 5 वटा एमोनिया छन् भनेको 10 वटा भनेकै हो। त्यही अहिले मैले डेकाएमिन भनेर भन्नु र 20 पेन्टाएमिन भन्नु एउटै हो कि नै भन त? 2 × 5 भनेर लेख्नु र 10 भनेर लेख्नु एउटै हो भने जस्तो हो क्या। 2 × 5 भनेको 5 अनि 10 भनेको नि त्यो 10 नै हो, आखिर 2 × 5 भनेको त्यस्तै किसिमको कुरा हो। यो 20 पेन्टाएमिन भन्नु र डेकाएमिन भन्नु एउटै हो, तर यहाँ मैले के लेख्न दिइनँ त भन्दा डाइ पेन्टाएमिन भनेको दुई ठाउँमा 5 वटा एमोनिया भनेर डाइ लेख्न नपाएर 20 लेख्नुपर्छ, कारण बुझ्यो अब, किनभने पेन्टाएमिनको नाममा यस्तो छ। अनि हेर, अनि यो क्रोमियम भनेको अब सेन्ट्रल मेटल आयन आयो, लिगेन्ड सकिएपछि यी ब्रिजिङ लिगेन्डलाई हेर त अल्फाबेटिकल अर्डर चाहिँ भयोलेसन भएको कुरा नि तिमीले थाहा पाइसक्यौ। यहाँ एच अगाडि आयो, एमिनको यता छ पछाडि आयो, उल्लङ्घन गरेको छु मैले ब्रिजिङमा भएको हुनाले। अनि यो क्रोमियम चाहिँ दुईटा छ नि त हो, दुईटा क्रोमियम भएको हुनाले तिमीले डाइक्रोमियम लेख्दा पनि आइयुपेकले रिकमेन्ड के अरे मान्यता दिन्छ। होइन क्रोमियमै मात्र लेख्यौ भने पनि त्यो चाहिँ एउटा के भन्छ भने नि स्वयं सिद्ध हुन्छ कि अन्डरस्टुड हुन्छ। किन अन्डरस्टुड हुन्छ भन्छौ भने तिम्रो लेभलमा अझ अलिक कम्प्लेक्स भयो भने त फेरि अझै कम्प्लेक्स रुलहरू सिकाउनु पर्ने हुन्छ तिमीलाई। अब मलाई त यो मनमा त आइरहेछ, तर अब भन्न मिल्दैन यो कुरा, किनभने अब 2-3टा भयो भने के गर्ने, 4वटा भयो भने कसो गर्ने, मलाई मनमा लाएर पनि मैले अहिले भन्न मिल्दैन, किनभने हामी त्यतातिर जाँदैनौँ, तिमीहरूलाई अनावश्यक बर्डेनको कुरा चाहिँ सिकाउन आवश्यक छैन।
त्यही भएर यो अहिले मैले सजिलो तरिका मात्र भन्छु है त, किनभने यो म्यु देख्दा बित्तिकै मान्छेले के बुझ्छ भन्दा ब्रिजिङ लिगेन्ड भन्ने त दुईटा मेटलान त कम्ती हुन पर्यो नि त, तीनटा पनि हुन सक्छ, तर अहिले तिमीलाई तीनटातिर लाँदिन नि मैले, त्यो कन्फ्युजन गराउन चाहन्न, तिमी अहिले दुईटामा मात्रै सीमित हुन्छ हाम्रो कोर्सले। त्यही भएर म्यु देख्दा बित्तिकै अब अन्डरस्टुड के भयो भन्दा दुईटा मेटलान त हुनै पर्छ ब्रिजिङ हुँदा बित्तिकै हो। त्यही भएर यहाँ डाई नलेख्दा पनि अन्डरस्टुड हुन्छ भनेर क्रोमियम मात्रै लेखेर अनि यिनीहरूको अक्सिडेसन स्टेट क्याल्कुलेसन गरेर यहाँ ब्राकेटमा राख्ने, अनि लास्टमा चाहिँ यो बाहिरपट्टि क्लोराइड छ क्लोराइड लेख्ने है, यस्तो गर्न पाइन्छ। तर त्यो नगरेर तिमीले यहाँ डाई क्रोमियम दुईटा क्रोमियम छन् भनेर डाई लेख्यौ भने पनि द्याट्स अल्सो राइट, द्याट इज अल्सो राइट है, त्यो पनि मान्यता छ। मैले तलका इक्जाम्पलमा त्यस्तो केस नै देखाइदिन्छु कि है। ल हेर अब अर्कोमा हेर त, अब यहाँ तिमीले दुईटा लिगेन्ड देख्यौ, कुन पोजिसनमा देख्यौ, कोबाल्ट चाहिँ यहाँ सेन्ट्रल मेटलान छन् दुईटा र दुईटा ब्रिजिङ लिगेन्ड देख्यौ होइन, ब्रिजिङ दुईटा जोड्ने काम, मेटलानलाई जोड्ने एउटा एमिडो ग्रुपले गरेको छ, अर्को हाइड्रोक्सोले गरेको छ। दुईटा ब्रिजिङ भएपछि पहिले त ब्रिजिङलाई नै बोल्नुपर्छ, यो कुरा त सत्य छ होइन, माथि नै हामीले गरिसक्यौँ प्र्याक्टिस। तर अब कुनलाई पहिले बोल्ने भन्ने फेरि लफडा भयो, अहिले त एउटा मात्रै थियो, अल्फाबेटिकल्ली जे भए पनि त्यहीलाई बोलियो होइन। त फेरि के गर्नुपर्छ, ब्रिजिङ भित्र मात्रै पहिले ब्रिजिङलाई नै बोल्नुपर्छ, त्यसमा शङ्का छैन। तर त्यो ब्रिजिङ भित्रको पनि अल्फाबेटिकल अर्डरमा बोल्नु पर्यो नि त, ब्रिजिङको बिचमा फेरि अल्फाबेटिकल लाउनु पर्यो होइन। अरूको भन्दा त तिनीहरूले फर्स्ट प्रायोरिटी पाइहाले, तर त्यो ब्रिजिङ भित्रै एकभन्दा बढी लिगेन्ड भयो भने त अल्फाबेटिकल्ली बोल्नु पर्यो, पहिले एमिडो आउँछ अनि हाइड्रोक्सो। अनि अर्को थप मैले के भने हरेक ब्रिजिङ लिगेन्डको अगाडि म्यु भन्ने प्रेफिक्स राख्नै पर्छ, किनभने त्यो ब्रिजिङ पोजिसनमा छ भनेर। ल हेरी म्यु अल्फाबेटिकली एमिडो आयो है, म्यु एमिडो ड्यास राख्ने कुरा अब घरिघरि मैले भने है, म्यु एमिडो ड्यास, यो नाम आइसकेपछि फेरि म्यु राखेपछि ड्यास, अनि फेरि म्यु पछि ड्यास, म्यु एमिडो म्यु हाइड्रोक्सो, बुझ्यौ होइन। ल हेर अब म्यु एमिडो म्यु हाइड्रोक्सो भनेर हरेक पर्दैन। हजुर बाबु म्यु हाइड्रोक्सो पछि पनि ड्यास हुनुपर्ने हो कि नलेख्ने हुन्छ? ए त्यस्तो पर्दैन, म्यु हाइड्रोक्सो अनि अक्टाएमिन लेख्न पर्दैन, अब त्यसपछि पर्दैन है, नराख्दा हुन्छ। यो यसमा अलिकति के छ भन्दा कसैले यो तर यसमा त राख्दैन, तर यहाँ कहीँ अहिले मैले तिमीलाई भने जस्तो यो 20 छ नि, यो 20 र यो ब्राकेटको बिचमा नि कसैले ड्यास राखेर लेखिराखेका हुन्छ कि, तर त्यो अब त्यो त्यसलाई अन्यथा लिन पर्दैन, त्यो दुईटै कुरा एक्सेप्टेबलै छ। त्यसले त्यतै ठुलो विग्रह गर्ने कुरा होइन, मिनिङलाई नै फरक पार्ने कुरा होइन। आयुपेकले त्यो त्यस्तो गर्न पर्दैन भनेको छ, तर त्यो हाम्रो अथरहरूले कहिलेकाहीँ यसरी राखिदिन्छन् छुट्टाउनलाई, तर त्यो छुट्टाए पनि त्यो वर्ड चाहिँ स्प्लिटेड वर्ड होइन, एउटै वर्ड हो, त्यसले केही फरक पार्दैन, त्यही भएर त्यो राख्दा हुन्छ। तर यसमा राख्नु आवश्यक छैन, यसमा राख्दैन। त्यही भएर म्यु एमिडो म्यु हाइड्रोक्सो है। अनि अब त्यसपछि अहिले मैले भनेको थिएँ नि, हेर त अहिलेको र अहिलेको उस्तै छ नि, यहाँ 5-5वटा एमोनिया दुई ठाउँमा छन् भने यहाँ 4-4वटा एमोनिया दुईतिर छन् भनेपछि यहाँ पनि त तिमीले के लेख्न सक्थ्यौ भन त, माथि जस्तो गराएर के लेख्न सक्थ्यौ, ल भन त छिटो। 20 टेट्राएमाइन हो, भेरी गुड। 20 टेट्राएमिन लेख्यौ भने नि एकदमै राइट होइन, 20 लेखेर अनि ब्राकेटमा टेट्राएमिन लेखेको भए एकदमै राइट हो, राम्रो अझ त्यही हो कि। किन भन्दा त्यो 10वटा एमोनिया एकै ठाउँमा छन् भनेपछि कुन लिगेन्डसँग कुन मेटलानसँग छन् भन्ने कति अहिले पो तिमीलाई चाहिँ बाई न्युक्लियर कम्प्लेक्स हामीले पढाएको हुनाले दुईटा मात्रै सेन्ट्रल मेटलान भएको हुनाले 10वटा एमोनिया छन् भने दुईटालाई इक्वल, अनि क्रोमियम कोबाल्ट होइन, यस्तो छ र पो होमोन्युक्लियर भएको हुनाले हरेकले रिटेन गर्ने लिगेन्डको नम्बर इक्वल हुन्छ। त्यही भएर हामीले आधा भाग लगाइदिन्छौँ, 10वटा छ भने 5-5वटा, 8वटा छ भने 4-4वटा लगाइदिएका छौँ। तर पछि हेट्रोन्युक्लियर आयो भने त एउटा आइरन अर्को कोबाल्ट भयो भने त तिनीहरूले रिटेन गर्ने लिगेन्डको नम्बर एकातिर चाहिँ 5वटा, अर्कोतिर चाहिँ 10वटा छ भने एकातिर 4वटा, अर्कोतिर 6वटा हुन नि सक्छ। हो, त्यस्तो सिचुएसनमा त अनि कुन मेटलानसँग कतिवटा छन् भन्ने कुरा बुझिन्न नि त, हो त्यो अलिक कम्प्लिकेटेड छ के अरे, त्यो कुरा सिकाउन मैले खोजेको त होइन। त्यही पनि अब यहाँ के गर्ने त भन्दा राम्रो के हुन्छ भन्दा कुन लिगेन्डसँग कतिवटा टाँसिएका छन् भन्दा दुईटासँग 5-5वटा टाँसिएका छन् भनेर यसरी भनिदिँदाखेरि बेटर हुन्छ। एकैचोटि 8वटा अथवा एकैचोटि डेका भनेर लेख्नुभन्दा यो चाहिँ अलिक एडभान्स मेथड हो है, अलिकति मोडिफाइड भनौँ न, पहिलेको भन्दा अलिकति सुधारिएको तरिका यो चाहिँ हो। त्यही भएर 20 लेख्दा 20 टेट्राएमिन तिमीले जुन भन्यौ नि त्यो लेख्दा चाहिँ अझै बेटर हुन्छ। तर यसरी एकैचोटि 8वटा एमोनिया भनेर लेख्दा बेठिक भयो भन्न खोजेको
होइन, यो पनि ठिकै हो, आइयुपेकले रिकमेन्ड गरेको छ, मानेको छ हैन, तर यसलाई चाहिँ एकैचोटि लेख्नभन्दा टुक्राएर लेख्दा जाति हुन्छ। अनि त्यसपछि बल्ल यी लहरी, अब यहाँ अहिले मैले क्रोमियम मात्रै भनेको थिएँ नि, अब यहाँ चाहिँ लहेर त यी डाइ कोबाल्ट पनि लेखिदिएँ लहरी, कोबाल्टै मात्र लेखे नि हुन्छ, डाइ कोबाल्ट नलेखिकन है, त्यो अन्डरस्टुड हुन्छ, तर पनि डाइ कोबाल्ट अनि अक्सिडेसन स्टेट अनि आयन भयो, यतापट्टि बाहिरपट्टि केही छैन के हैन, त्यही भएर आयनिक फर्ममा छ, त्यही भएर आयन लेख। अनि अर्को हेर त, अब लास्ट एउटा, यो लास्टमा चाहिँ तिमीले के लेखेका छौ भने यहाँ पनि दुईटा ब्रिजिङ लिगेन्ड छन् हैन, तर दुईटै ब्रिजिङ लिगेन्ड एकै खालको ब्रिजिङ लिगेन्ड छ भने तिमीले हरेक ब्रिजिङ लिगेन्डको अगाडि मैले म्यू राख्नुपर्छ भन्दै थिएँ नि अगाडि। अब एकै यहाँ त फरक भएर पो म्यू एमिडो म्यू हाइड्रोक्सो गरियो, यहाँ त म्यू कार्बोनाइल गरेर दुईटा एकै खालका लिगेन्ड ब्रिजिङ पोजिसनमा छन् भने त्यसरी हरेक ब्रिजिङ लिगेन्डको अगाडि म्यू राख्न आवश्यक छैन। एकैचोटि के गरिदिने त भन्दा हेर त, डाइ म्यू भनेको दुईटा ब्रिजिङ पोजिसनमा भनेको, डाइ भनेको दुईटा भयो, म्यू भनेको ब्रिजिङ पोजिसनमा, कार्बोनाइल भनेको कार्बोनाइल लिगेन्ड छन् भनेको होला हेरी, दुईटा ब्रिजिङ पोजिसनमा दुईटा कार्बोनाइल लिगेन्ड छन् भनेर यसरी डाइ म्यू कार्बोनाइल गर्न पाइन्छ। अब माथि लेखे अनुसार के थियो त, म्यू कार्बोनाइल भनेर दुईचोटि लेख्न पर्यो नि, यहाँ फरक लिगेन्ड भयो भने त त्यही गर्नै पर्छ, यी म्यू एमिडो म्यू हाइड्रोक्सो गरी हामीले, तर एकै खालको लिगेन्ड भयो भने एकैचोटि डाइ म्यू कार्बोनाइल गरिदिन पाइन्छ, यो सम्झिराख्नुपर्छ। अनि त्यसपछि अहिले मैले अब फेरि माथिको कुरा आइहाल्यो, यहाँ 8वटा एमोनिया एकैचोटि लेखेर अक्टाइमिन लेखे पनि तिम्रो खुसी होइन, अघि हामीले लेखे जस्तै गरेर 20 टेट्राइमिन लेख्छौ भने नि तिम्रो खुसी, अनि क्रोमियम मात्रै लेख्छौ क्रोमियम मात्रै लेखे पनि भयो, नभए यहाँ दुईटा क्रोमियम छन् भनेर अहिले मैले डाइ लेख्दिएँ ल हेरी, यो डाइ क्रोमियम लेख्छौ भने नि ठिकै हुन्छ। त्यही भएर तिमीहरू कन्फ्युज नभऊ कि सरले माथि यहाँ दुईटा क्रोमियम हुँदाखेरि क्रोमियम मात्रै लेख्यो, तर तलपट्टि चाहिँ दुईटा क्रोमियम हुँदा डाइ लेख्यो भनेर चाहिँ तिमीहरू कन्फ्युज नहुनु भनेर मैले सुरुदेखि नै भनिरहेको छु। त्यही भएर यो पनि ठिक ऊ पनि ठिक भन्न खोजेको। अनि त्यसपछि लास्टमा क्रोमियम थर्ड अनि यो क्लोराइड 6वटा छन् बाहिर, क्लोराइड यसरी लेख ल। अब यो ब्रिजिङ लिगेन्डको कुरा यति सकिएपछि अब म चाहिँ यो एम्बाइडेन्टेड लिगेन्ड्सलाई कसरी नेमिङ गर्ने म त्योतिर जान्छु। तिमीलाई मैले पहिले सुरुमा क्लासिफिकेसन अफ लिगेन्ड्समा सिकाइसकेको छु। एम्बाइडेन्टेड लिगेन्ड भनेको के अरे, त्यस्ता लिगेन्ड्सहरू जसमा दुईटा डोनर एटम्सहरू हुन्छन्, द लिगेन्ड्स ह्याभिङ 2 डोनर एटम्स है, बट दे विल बी कोअर्डिनेटेड, आई मिन सच लिगेन्ड्स विल बी कोअर्डिनेटेड टु द सेन्ट्रल मिडल्यान्ड आइदर अफ दिस 2 डोनर एटम्स एट वन्स। त्यस्तो सिकाएको थिएँ, के सिकाएको थिएँ ल भन त, के बुझ्यौ मैले भनेको, पहिले पढाइसके हुनाले भन त छिटो। एम्बाइडेन्टेड भनेको कस्तो, ligands having 2 donor atoms which are coordinated to the central midline, I mean these ligands are coordinated to the central midlines either of these 2 donor atoms at once। के भनेको होला, एकचोटिमा एउटा मात्र बोन्ड हुन्छ हो यस, दुईटा लिगेन्ड छन्, दुईटैले एकैचोटि सेन्ट्रल मिडलाइनसँग बोन्ड बनायो भने के हुन्छ, कस्तो खालको लिगेन्ड मानिन्छ त्यसलाई भन। यस्तो, अब यहाँ मैले यो भिडियो अन नगरेको कुरा बुझ्यो होला के रे, त्यो साउन्ड काटिन्छ भनेर मैले भिडियो अन नगरिकन यहाँ हातले बडी ल्याङ्ग्वेज अब देखाउनै पाइएन कि, फेरि साउन्ड कट भइरहेको छ भनेर अस्तिबाट मैले यो भिडियो अफ गरेर पढाउँदाखेरि अलिक सहज भएछ। त्यो दुईटा लिगेन्डले सेन्ट्रल मिडल्यान्डलाई दुईतिरबाट एकैचोटि गएर समात्यो भने के हुन्छ, कस्तो खालको लिगेन्ड मान्छ त्यसलाई, पोलिडेन्टेड लिगेन्ड्स हो, चिलेट लिगेन्ड, यस पोलिडेन्टेड। तर एम्बाइडेन्टेड लिगेन्डमा पनि दुईटा डोनर एटम त छ, तर त्यो दुईटैले एकैचोटि गएर त्यो रिङ कम्प्लेक्स बनाउँदैन, चिलेट कम्प्लेक्स बनाउँदैन, हो त्यही भएर त्यो के हो त एम्बाइडेन्टेड, कुनै एउटाले मात्रै गर्छ। त्यो जस्तो इक्जाम्पल हेर त, यो थायोसाइनेट भन्ने यो एससिएन भन्ने एउटा लिगेन्ड छ, यसमा सल्फरबाट पनि डोनेट हुन सक्छ, नाइट्रोजनबाट पनि डोनेट हुन सक्छ, किनभने दुईटै डोनर एटम हुन्, दुईटैसँग लोन पेयर इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोन डट स्ट्रक्चर लेख्यो भने। त्यही भएर सल्फरबाट पनि यसले इलेक्ट्रोन पेयर डोनेट गरेको हुन सक्छ, नाइट्रोजनबाट पनि डोनेट गरेको हुन सक्छ। यदि यता हेर त, अब कुनबाट गरेको त्यो कम्प्लेक्समा एससिएन भनेर लेखिदियो, अब तिमीलाई थाहा छैन सल्फरले डोनेट गरेको हो कि नाइट्रोजनले, कसरी थाहा पाउने हो, यो केही पनि गाह्रो छैन। भनेको मैले यसलाई अगाडि भने है ल, हेर त अगाडि भनेको लेफ्ट ह्यान्ड साइडमा यो बोन्डको साइडतिर छ नि, हेर त सधैँ बोन्ड त देखाउँदैन त्यहाँ, तर पनि अहिले बुझ्नलाई अगाडिपट्टि जुन सल्फर लेख्यो भने बोन्ड यो सल्फरबाट भएको बुझ्नुपर्छ।
अनि कहिलेकाहीँ NCS भयो नि, CN भयो भने साइनाइड, NC भयो भने आइसोसाइनाइड भनेको थिएँ नि मैले हो, त्यही भएर आइसोथायोसाइनेट भन्ने हो यो। अनि यो N अगाडि आएपछि हेर त लेफ्ट ह्यान्ड साइडमा N आएपछि यो नाइट्रोजनबाट बोन्ड भएको भन्ने बुझ्नुपर्छ। त्यही भएर यो आइसोसाइनेट भन्नेलाई बोल्दाखेरि आइसोथायोसाइनेटो भन्न पर्यो। एटी आएको हुनाले इलाई मेटेर ओ गर्ने भनेको थिएँ नि मैले नेगेटिभ लिगेन्डलाई। अनि यो थायोसाइनेट भएको हुनाले यसलाई थायोसाइनेटो भनेर बोल्ने कम्प्लेक्समा बोल्दाखेरि। यसिएन भनेको सल्फरबाट लिङ्क भएको छ भने त्यसलाई के भनेर बोल्ने? थायोसाइनेटो भनेर बोल्ने। नाइट्रोजनबाट बोन्ड भएको छ भने के भनेर बोल्ने? आइसोथायोसाइनेटो भनेर बोल्ने। र यदि त्यस्तै गरेर नाइट्रो यो NO2 ग्रुप छ नि, यो NO2 मा नाइट्रोजन पनि डोनर एटम हुन सक्छ, अक्सिजन पनि हुन सक्छ। यदि नाइट्रोजनबाट डोनेट गर्यो भने त्यसलाई नाइट्रो भन्ने, हैन अक्सिजनबाट डोनेट गर्यो भने त्यसलाई नाइट्रिटो भनेर बोल्ने। ल हेरी यसरी नै लेखेको हुन्छ, NO2 नलेखेर ONO लेखेको हुन्छ। यी ओलाई अगाडि त्यो अक्सिजनबाट बोन्ड भएको छ भनेर देखाउन खोजेको। यहाँ नाइट्रोजन अगाडि पर्यो नि, ल हेर त यो नाइट्रोजनबाट बोन्ड भएको छ भन्ने। यदि नाइट्रोजनबाट बोन्ड भएको छ भने नाइट्रो, अक्सिजनबाट भएको छ भने त्यसैलाई नाइट्रिटो भन्ने। हुन त दुईटै NO2 हो नि। यस, त्यस्तो कुरा हो। अनि अहिले चाहिँ के गरेको छ भन्दा आयुपेकले यो लफडा नगरेर एकदम सजिलो तरिका पनि बनाइदिएको छ। त्यो सजिलो तरिका के हो भने यो दुईटैलाई थायोसाइनेटो भन्ने, आइसो कसैलाई नभन्ने, दुईटैलाई यसिएनलाई पनि NCSलाई पनि थायोसाइनेटो भन्ने। तर त्यो भनिसकेपछि लास्टमा ड्यास गरेर के राख्ने त भन्दा सिम्बोल राख्ने। जस्तो हेर त, यदि यो सल्फरबाट यहाँ हेर त थायोसाइनेटो यसिएन छ नि, यो सल्फरबाट बोन्ड भएको यस्तो अगाडि सल्फर आएको अवस्था हो भने त्यसलाई थायोसाइनेटो ड्यास यस भन्ने। इट इज कोअर्डिनेटेड थ्रु सल्फर भन्ने बुझिन्छ। अनि यो यसिएन के अरे यसिएनको लागि यस्तो हुने भयो। अब NCS को लागि नाइट्रोजन अगाडि देख्यौ नि, नाइट्रोजनबाट बोन्ड भएको छ भने त्यसलाई पनि थायोसाइनेटो नै भन्ने। तर ड्यास गरेर N भनेको नाइट्रोजनबाट बोन्डिङ भएको भनेर देखाउने। त्यस्तै नाइट्रोलाई नाइट्रो N भनेर लेख्ने। यदि त्यो चाहिँ NO2 भनेको नाइट्रोजनबाट बोन्ड भएको अवस्था हो भने नाइट्रो N लेख्ने। होइन यसरी ONO भनेर अक्सिजनबाट बोन्ड भएको अवस्था हो भने नाइट्रो नै भन्ने दुईटैलाई। अहिले मैले नाइट्रिटो भन्ने सिकाएको थिएँ नि, त्यो नभन्ने। अब दुईटैलाई नाइट्रो भन्ने। जस्तो यहाँ दुईटैलाई थायोसाइनेटो भन्यौँ नि, अनि अब यसलाई पनि नाइट्रो भन्ने। तर अक्सिजनबाट हो भने O भनेर लेख्ने, नाइट्रोजनबाट पनि N भनेर लेख्ने। यसरी जस्तो एउटा इक्जाम्पल हेर त, यो 5वटा एमोनिया भएको हुनाले पहिले अल्फाबेटिकली पेन्टाएमिन। ल हेरी 5वटा एमोनिया भनेको पेन्टाएमिन भयो। अनि नाइट्रो भन्दा NO2 को फर्ममा लेखेपछि नाइट्रोजनबाट बोन्ड भएको बुझ्यौ तिमीले। त्यही भएर नाइट्रो N भन्ने, पेन्टाएमिन नाइट्रो N हैन। अनि कोबाल्ट थर्ड क्लोराइड। यहाँ मैले लेख्दाखेरि अलिअलि स्पेसिङ भयो जस्तो भएको छ नि। यो तिमीले एउटै बुझ्नुपर्छ है। मैले मुखले भनेको छु यो सब जोडिएको हुन्छ भनेको मतलब एउटै वर्ड जस्तो हो। यो कतै कतै त्यस्तो स्पेसिङ देखियो भने यसलाई अन्यथा नलिऊ, त्यहाँ टाइप मिस्टेक हो, यो जोडिनुपर्छ भन्ने बुझ्नु है। नाइट्रो हेरी पेन्टाएमिन नाइट्रो N कोबाल्ट थर्ड क्लोराइड भयो भने यही कम्पाउन्ड लगाएर सेम कम्पाउन्ड हो, तलतिर NO2 को सट्टा ONO लेखेर दिन्छ यसरी। अब तिमीले के बुझ्यौ? त्यही नाइट्रो ग्रुप हो, तर चाहिँ अक्सिजनबाट बोन्ड भयो भने पेन्टाएमिन नाइट्रो O भन्ने। अनि बल्ल सेन्ट्रल मेटलाइन कोबाल्ट अनि थर्ड क्लोराइड यसरी बोल्ने। ल यो चाहिँ एम्बाइडेन्टेड लिगेन्ड्सको कुरा हो। अब यसरी बोलियो। अब त्यसपछि म लास्टतिर आइसक्यौँ हामी। अब के गरौँ त भन्दा यो नेमिङ अफ द सेन्ट्रल मेटलाइन। सेन्ट्रल मेटलाइनलाई कसरी बोल्ने? हुन त मैले माथि यो कोबाल्ट थर्ड भनेर बोल्न सिकाइसकेको छु। तर अब म चाहिँ तिमीलाई सुरुमा एउटा क्लासिफिकेसन सिकाएको थिएँ नि, क्लासिफिकेसन अफ कम्प्लेक्सेस भनेर मैले क्याटायनिक कम्प्लेक्सेस, एनायनिक कम्प्लेक्सेस, न्युट्रल कम्प्लेक्सेस, आयनिक कम्प्लेक्स भनेर सिकाएको छु। हो क्याटायनिक भनेको पोजिटिभ चार्ज भएको, एनायनिक भनेको नेगेटिभ चार्ज भएको, न्युट्रल भनेको चार्ज नभएको, आयनिक भनेको क्याटायन पनि भएको एनायन पनि भएको, त्यस्तो सिकाएको थिएँ यदि याद गरेका छौ भने। हो अब यहाँनिर नोमेनक्लेचर गर्दाखेरि सेन्ट्रल मेटलाइनलाई नेमिङ गर्ने क्रममा थोरै कुरा तिमीले त्यो कुरा कस्तोलाई नेमिङ गर्दैछौ, क्याटायनिक टाइपको कम्प्लेक्सलाई गर्दैछौ कि एनायनिकलाई गर्दैछौ अथवा आयनिकलाई गर्दैछौ, त्यो दिमागमा राखेर अनि काम गर्नु पर्यो सेन्ट्रल मेटलाइनलाई बोल्ने बेलामा। पहिले लिगेन्ड्सलाई बोल्दै गयो नि, जब चाहिँ लिगेन्ड सकिएर सेन्ट्रल मेटलाइन आउँछ नि एकचोटि रोकियो। मेटलाइनलाई बोल्ने बेलामा त त्यो के अरे कम्प्लेक्स कस्तो टाइपको हेर्न पर्यो नि, क्याटायनिक हो कि एनायनिक हो, त्यसमा चाहिँ फरक हुन्छ है नाम।
त्यो एउटै सेन्ट्रल मेटल आयनलाई नि बोल्ने तरिका फरक हुन्छ। आइरनै छ, त्यही आइरनलाई चाहिँ यदि क्याटायनिक हो भने एक खालले बोलिन्छ, त्यो आइरनलाई एनायनिक हो भने अर्कै तरिकाले बोलिन्छ। जस्तो सुन, अब फर क्याटायनिक एन्ड न्युट्रल कम्प्लेक्स, यो मैले दुईटैलाई एकै ठाउँमा लेख्नुको कारण के हो भने यो क्याटायनिक र न्युट्रल कम्प्लेक्सलाई 100% एउटै तरिकाबाट बोलिन्छ, त्यहाँ कुनै फरक छैन। त्यही भएर दुईटैलाई मैले सँगै लेख्नुको कारण त्यो। बुझ्यौ मैले भनेको कुरा? क्याटायनिक छ भनेको पोजिटिभ चार्ज भएको कम्प्लेक्स र न्युट्रल कम्प्लेक्सलाई एउटै तरिका हो, सेन्ट्रल मेटल आयनलाई बोल्ने तरिका। अरू त सबैमा एउटै हो, लिगेनहरूलाई बोल्ने त सबैमा एउटै हो, हैन? ल अब हेर, अब यदि चाहिँ कम्प्लेक्स चाहिँ क्याटायनिक छ अथवा न्युट्रल छ भने तिमीले पहिले अरू रुल चाहिँ बिर्सन भएन। त्यो लिगेन्ड्सहरूलाई पहिले बोल्न पर्यो, अल्फाबेटिकल्ली बोल्नु छ भने अल्फाबेटिकल्ली नै बोल्न पर्यो। त्यो नम्बरिङ गर्न पनि डाइ ट्राई टेट्रा टेट्रा 20 30 टेट्रा के राख्नुपर्ने ती रुल छँदैछन्। ती यथा अब मैले बोलिनँ फेरि, म चाहिँ त्यो सबै सकिएपछि अब लास्टमा चाहिँ सेन्ट्रल मेटल आयनलाई बोल्नुपर्छ नि हो। यदि कम्प्लेक्स अनि त्यो सेन्ट्रल मेटल आयनलाई बोल्ने बेलामा एकैचोटि रोकिएर हेर त्यो कम्प्लेक्स क्याटायनिक रहेछ अथवा न्युट्रल रहेछ भने त्यो क्याटायनलाई कसरी बोल्ने, के अरे मेटल आयनलाई कसरी बोल्ने त भन्दा त्यो मेटल आयनको अङ्ग्रेजी नाम जे छ नि त्यही बोल्ने। जस्तो कोबाल्ट छ भने कोबाल्ट, क्रोमियम छ भने क्रोमियम, आइरन छ भने आइरन भनेर त्यसरी बोल्ने। सिल्भर छ भने सिल्भर, कपर छ भने कपर, यसरी बोल्ने। जसरी यहाँ बोलिरहेको छौँ नि हामीले, टेट्रा एक्वा लहरी, चारवटा पानी छ, अल्फाबेटिकल्ली बोलेको हुनाले डाइक्लोरो लहरी। अनि त्यसपछि यो मेटल आयन क्रोमियम छ, क्रोमियमको अङ्ग्रेजी नाम पनि क्रोमियमै हो, त्यही बोल, क्रोमियमै बोल। अनि त्यसपछि त्यो क्रोमियमको अक्सिडेसन स्टेट त अस्ति नै पनि निकाल्न सिकाइसकेको छु मैले। अक्सिडेसन स्टेट कति छ? +3 अक्सिडेसन स्टेटमा छ भने त्यो 3 लेख, रोमन नम्बरमा लेख्ने, हैन? 1 2 3 4 यस्तो रोमन नम्बरहरू लेख्ने र त्यसलाई ब्राकेटभित्र राख्ने। बुझ्यौ नि? हो, सेन्ट्रल मेटल आयनलाई यसरी बोल्ने। जस्तो यहाँ पनि हेर त, डाइएमिन सिल्भर फर्स्ट आयोन लहरी, पहिले डाइएमिन बोलियो, सिल्भरलाई बोलियो, अनि यस्तो भयो। यसमा हेर पेन्टा एक्वा अनि हाइड्रोक्सो, हैन? पेन्टा एक्वा हाइड्रोक्सो अनि सेन्ट्रल मेटल आयन चाहिँ अनको अक्सिडेसन स्टेट 3 छ, त्यसलाई ब्राकेटमा राखेर आयोन बोले। त्यस्तै यहाँ हेर त, निकलमा En2 फेरि आयो लहरी, इथिलिन डाइएमिन फेरि आयो। ल अब पहिले क्लोरिनको पहिले आउने भयो अल्फाबेटिकल्ली क्लोरो लहरी, कतिवटा क्लोरो? 2टा, डाइक्लोरो। अब इथिलिन डाइएमिनलाई बोल्दा त हामीले 20 भन्न पर्यो, 2टा भएको हुनाले 20 इथिलिन डाइएमिन अनि निकल 4th आयोन लहरी, यसरी भन्ने। निकलको अक्सिडेसन स्टेट 4 भनेर यसरी भन्ने। यो 4 कसरी आयो भनेर क्याल्कुलेसन गर्न तिमीले यता हेर, यो इथिलिन डाइएमिन त 2टा त न्युट्रल भइहाल्यो, यो 2टा क्लोराइड चाहिँ नेगेटिभ हो, 2टा नेगेटिभ चार्ज आउने भयो यहाँबाट। अनि बाहिरपट्टि 2टा पोजिटिभ देखिएको छ भन्नुको अर्थ निकलको +4 हुन पर्यो। +4 भयो भने बल्ल यो 2टाले 2टा प्लसलाई न्युट्रलाइज गर्छ, बाँकी 2टा चाहिँ बाहिर देखिन पायो। यस्तो कुरा त मैले पहिले पनि सिकाएको छु। ल अब त्यसपछि अब एनायनिक कम्प्लेक्समा बोल्नु पर्यो। हो, अब यही हो तिमीले जान्न पर्ने। ल सुन त, अरू त केही पनि छैन। एनायनिक कम्प्लेक्सलाई बोल्दाखेरि पहिले के गर्न पर्यो भन्दाखेरि अरू सबै रुल सेम, तर मेटल आयनलाई बोल्दाखेरि त्यो मेटल आयनको नामको पछाडि एटी भन्ने सफिक्स राखेर बोल्नुपर्छ। जस्तो क्रोमियम छ भने क्रोमेट भन्नुपर्छ। अहिले क्रोमियमको क्रोमियमै बोलेका थियौँ नि। अब एनायनिक रहेछ भने क्रोमेट, कोबाल्ट रहेछ भने कोबाल्टेट, प्लाटिनम रहेछ भने प्लाटिनेट, हैन? यसरी बोल्नुपर्छ। बुझ्यौ मैले भनेको कुरा? त्यही भएर सुन त यहाँ लहरी क्रोमियमै छ नि, अहिले पनि हामीले क्रोमियमको कम्प्लेक्सलाई नोमेनक्लेचर गरिसक्यौँ। ल अब पहिले यो अल्फाबेटिकल्ली बोलौँ यसलाई, इथिलिन डाइएमिन लहरी पहिले, अनि टेट्रा आयोडो, यी 4वटा आयोडाइड रेडिकल भएको हुनाले टेट्रा आयोडो, अनि सक्यो। अब बल्ल क्रोमियमलाई बोल्ने, क्रोमेट लहरी त मैले बोल्ड गरेर देखाएको छु नि, एटी। अहिले क्रोमियमै भनेको थियौँ, तर अब क्रोमेट। अरू त सबै सेम हो कि, अक्सिडेसन स्टेट राख्ने, अरू केही फरक छैन। खालि एनायनिक कम्प्लेक्स हो भने मेटल आयनलाई बोल्दाखेरि लास्टमा एटी थपेर बोल्नुपर्छ। तर सुन, अब आइरन हो भने आइरनलाई बोल्दा आइरनेट भनिन्न फेरि। किनभने सुन, ध्यान देऊ है यो कुरा, किनभने यदि कुनै पनि त्यो सेन्ट्रल मेटल आयनको सिम्बोल ल्याटिन नामबाट आएको हो भने त्यो एटी थप्ने बेलामा ल्याटिन नामको पछाडि थपिन्छ। त्यही भएर लहरी यहाँ हेर त, AgCl2 माइनस छ नि, डाइक्लोरो सिल्भरेट भन्न पर्ने नि त, सिल्भर भएको हुनाले। तर सिल्भरेट नभएर के भनियो त्यसलाई? अर्जेन्टेट लहरी, अर्जेन्टमबाट आएको हुनाले अर्जेन्टेट, अनि अक्सिडेसन स्टेट भइहाल्यो। यहाँ हेर त, आइरनलाई हेर त, हेक्साफ्लोरो आइरनेट नभनेर के भनियो?
फेरेट, किनभने यो चाहिँ कम्प्लेक्स हेर त नेगेटिभली चार्ज छ नि त, एनायनिक भएको हुनाले यसरी बोलेको। अहिले सिकाएका क्याटायनिक थिए, पोजिटिभ चार्ज भएका थिए, ख्याल गरेनौ। अनि यसमा पनि अब एउटा फेरि नयाँ कुरा सिकाउँछु। कहिलेकाहीँ के हुन्छ भन्दा कयौँ कुराहरू जनजीवरोमा चाहिँ एकदमै गढेको कुराहरूलाई आयुपेकले त्यस्तै मान्यता दिन्छ के, त्यसैलाई चाहिँ आयुपेक नामको। अहिले मैले रुलमा सिकाएको अनुसार HgI4 2 - एनायनिक कम्प्लेक्स भयो नि नेगेटिभ भएको हुनाले। अब अहिले मैले सिकाएको रुल अनुसार के भन्नु पर्थ्यो, यसलाई टेट्रा आयोडो हाइड्रागाइरेट भन्नु पर्ने हो कि होइन भन त? रुल अनुसार त मैले भर्खर त त्यही भने नि त, ल्याटिन नेम हाइड्रागाइरमबाट आएको हो नि यो त, त्यही भएर हाइड्रागाइरेट हुनुपर्ने हो होइन। तर भएन त्यस्तो, के भयो भन त? हाइड्रागाइरेट नभएर मर्कुरेट होइन हो। यो मर्करीको केसमा यो एकदमै भेरी पपुलर भयो के, यो मर्कुरेट भन्ने मर्करीकै नामबाट बढी पपुलर भएको हुनाले यसलाई मर्कुरेटकै रूपमा पनि मान्यता दिइरहेछ। तर तिमीले के हुन्छ भन्दाखेरि नि, तिमीले कहिलेकाहीँ यसलाई हाइड्रागाइरेट लेखिदियौ भने बेठिक हुने कुरा चाहिँ हुन्न। जस्तो बेन्जिनलाई बेन्जिनै भनेर आयुपेकले मानेको छ नि, तर बेन्जिन त कमन नेम हो नि, खास आयुपेक नेम भनौँ भने त साइक्लोहेक्साट्राइइन हुनुपर्ने हो नि, तर बेन्जिनलाई नै आयुपेक नेम मानेको छ। क्लोरोबेन्जिन भनेर भन्छौँ, आयुपेक नेम क्लोरोबेन्जिन हो नि, तर खास नाम त यदि आयुपेक नेम त क्लोरोसाइक्लोहेक्साट्राइइन भन्नुपर्ने हो नि, तर बेन्जिनलाई चाहिँ त्यो आयुपेकले मान्यता दिएको हुनाले त्यसरी नै बेन्जिनै भनेर बोलिएको हुन्छ। ल अब सकिन लागिसक्यो। अब त्यसपछि म यो आयनिक कम्प्लेक्सहरूको केसमा क्याटायन पनि हुने एनायन पनि हुन्छ नि, हो दुईटै हुँदाखेरि त्यो सिम्पल सल्टलाई जसरी नेमिङ गरिन्छ नि, सोडियम क्लोराइड एउटा कमन सल्ट भयो नि आयनिक कम्पाउन्ड, त्यसलाई NaCl-लाई हामीले क्लोराइड सोडियम नभनेर के भनेको? किन सोडियम क्लोराइड भनेको? किन भन्दा सोडियम इज क्याटायन, त्यही भएर क्याटायनलाई पहिले बोल्नुपर्छ। त्यो क्याटायन कम्प्लेक्स हुन पनि सक्छ, सिम्पल हुन पनि सक्छ हो। त्यही भएर यहाँ पनि हेर त, टाइम सक्यो, म अलिक फास्ट बोलेँ है त। यो K4FeCN6 छ नि, यो पोटासियम चाहिँ पोजिटिभ चार्ज भएको क्याटायन भयो, FeCN6 4- हो नि, यसलाई आयनमा टुक्रायो भने त हो। त्यही भएर यो पहिले क्याटायनलाई बोल्न पर्ला हेरी, पोटासियम भएको हुनाले पोटासियम। अब बल्ल यो एनायन चाहिँ त कम्प्लेक्स छ फेरि। अब कम्प्लेक्स एनायन भएपछि तिमीले ख्याल गर्न पर्यो नि फेरि, एनायनिक कम्प्लेक्सलाई बोल्ने रुल लागू हुन पर्यो नि त। ल हेक्सासाइनो त ठिकै छ, अनि आइरनलाई कसरी बोल्ने भनेपछि यो आइरन त फेरि के छ त, यो स्क्वायर ब्राकेटभित्र त 4- हो नि, यो त बाहिर 4वटा 4+ छ भनेपछि त कम्प्लेक्स त एनायनिक भयो, नेगेटिभ चार्ज भएको, त्यही भएर फेरेट भन्न पर्यो है। अब यतापट्टि हेर फेरि, CuNH3 SO4 छ नि, ल हेर यहाँ टेट्राएमिन। पहिले त अब यो कम्प्लेक्स चाहिँ क्याटायनिक कम्प्लेक्स भयो, क्याटायनलाई पहिले बोल्न पर्यो। सल्फेट चाहिँ सिम्पल एनायन भयो, एनायनलाई लास्टमा बोल्न पर्यो। त्यही भएर पहिले मैले टेट्राएमिन। अब हेर त, यसलाई क्युपरेट भनिनँ मैले फेरि, किनभने अब यो कम्प्लेक्स त क्याटायनिक छ नि त, क्याटायनिक छ भने अङ्ग्रेजी नामै बोल्न पर्यो, सेन्ट्रल मेटलानको कपरै बोलेँ, अनि सेकेन्ड भयो, अनि सल्फेट चाहिँ बाहिरपट्टि छ, यसलाई बोलेँ। तर यहाँ हेर त दुईटै कम्प्लेक्स छन्, क्याटायन पनि कम्प्लेक्स छ, PTPI4 पाइरिडिन हो 2+, PTCl4 2-, दुईटै। यो अस्ति नै पनि सिकाइसकेको छु मैले हो। यसलाई बोल्दाखेरि ल हेर त, दुईटै ठाउँमा प्ल्याटिनम छ, तर एउटामा प्ल्याटिनम भनेर बोलिन्छ, अर्कोमा चाहिँ प्ल्याटिनेट भनेर बोलिन्छ, किनभने अगाडिको चाहिँ कम्प्लेक्स चाहिँ क्याटायन चाहिँ, अनि यो एनायन चाहिँ के छ त, यो पछाडिको चाहिँ एनायनिक छ। त्यही भएर टेट्रापाइरिडिन प्ल्याटिनम सेकेन्ड, ल अगाडिको सक्यो, अनि टेट्राक्लोरोप्ल्याटिनेट सेकेन्ड। ल पछाडिकोलाई प्ल्याटिनेट भनियो, अगाडिकोलाई प्ल्याटिनम भनियो, किनभने अगाडिको क्याटायनिक थियो, पछाडिको एनायनिक कम्प्लेक्स थियो। दुईटै कम्प्लेक्स, क्याटायन पनि कम्प्लेक्स, एनायन पनि कम्प्लेक्स। त्यस्तै अर्को हेर त, K2HgI4-लाई पोटासियम टेट्राआयोडो, पोटासियम भयो नि त, यो क्याटायन पहिले बोल्न पर्यो, अनि त्यसपछि यो एनायन हुने भयो बाई यतापट्टिको, अनि टेट्राआयोडो मर्क्युरेट सेकेन्ड, मर्क्युरेट आयोनी अथवा हाइड्रागाइरेट आउन नि सक्छ। ल आज यति गरिसकेपछि यहाँ केही यस्तो इक्जाम्पलहरू छ। यो नोमेनक्लेचर सकियो। अब मैले अहिले दिउँसो उ गरेर तिमीलाई यो अपलोड गरिदिन्छु, यो नोमेनक्लेचर जति मैले त्यहाँ PDF मा पठाइदिन्छु, अनि यसमा पनि अलिकति हेर। अब म चाहिँ थ्योरिजहरू डिस्कसन गर्छौँ नेक्स्ट टाइमबाट है, अनि 3टा थ्योरिज पढेपछि सकिन्छ हाम्रो, त्यहाँ अलिकति लामै हुन्छ। अब आजलाई चाहिँ छुट्यौँ, टाइम सकियो है। ओके, ल म हल्का एटेन्डेन्स दिइहालेँ छिटो, अनि छुटौँला।
ओके अब एन्ड गरौँ है त ल अर्को क्लास लिएर